आजै म तपाईँहरूलाई राजा ज्ञानेन्द्रको शासनकालमा निष्कासन गरिएको नेपालकै पहिलो प्लास्टिकको 10 रुपियाँको बारेमा जानकारी दिनको लागि आइसकेको छु। कृपया यस भिडियोले अन्तसम्म हेरिदिनु होला र मन परेमा युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यो नोट चाहिँ नि नेपालकै पहिलो प्लास्टिकको 10 रुपियाँको नोट हो। यो नोट चाहिँ राजा ज्ञानेन्द्रको गद्दी आरोहणको शुभ अवसरमा निष्कासन गरिएको थियो। यो नोट चाहिँ त्यस्तै विक्रमसम्म 2059 सालदेखि चलन चल्तीमा आएको थियो र नोटको अगाडिपट्टिको भागमा हामीले राजा ज्ञानेन्द्रलाई श्रीपेजको पैटर्नमा देख्न सक्छौँ। त्यसै गरी नोटको बिच भागमा हामीले चाङनारायणमा रहेको गरुडनारायणको तस्विरलाई देख्न सक्छौँ। र यस नोटको छपाइ भने नोट प्रिन्टिङ अस्ट्रेलियामा गरिएको थियो र यस नोटमा चाहिँ हामीले प्रिफिक्स ङ 31 देखि ङ 80 सम्म देख्न सक्छौँ र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने ङ 81 देखि ङ 85 रहेको छ र यो नोट चाहिँ त्यस्तै 50 मिलियन जति छपाइ गरिएको थियो र यस नोटको साइजको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ 70x133 mmको रहेको छ र नोटको अगाडिपट्टिको भागमा हामीले तिलकबहादुर रवालको हस्ताक्षर देख्न सक्छौँ। नोटको पछाडिपट्टिको भागमा राजाहरूको समयको राष्ट्रिय चिन्ह त्यसै गरी हरिणको परिवारको तस्विर र राष्ट्र ब्याङ्कको लोगो रहेको छ। यस प्लास्टिकको 10 रुपियाँ पनि राजा ज्ञानेन्द्रकै शासनकालमा निष्कासन गरिएको थियो। यस 10 रुपियाँको नोटमा पनि हामीले राजा ज्ञानेन्द्रलाई श्रीपेजकै पैटर्नमा देख्न सक्छौँ। त्यसै गरी नोटको बिच भागमा हामीले चाङनारायणमा भएको गरुडनारायणको तस्विरलाई देख्न सक्छौँ। त्यसै गरी यस नोटमा भने विजयनाथ भट्टराईको हस्ताक्षर रहेको छ। यो नोट चाहिँ त्यस्तै विक्रमसम्म 2062 सालदेखि चलन चल्तीमा आएको थियो र यस नोटको छपाइ पनि नोट प्रिन्टिङ अस्ट्रेलियामै गरिएको थियो र यस नोटमा चाहिँ हामीले प्रिफिक्स ङ 86 देखि छ 36 सम्म देख्न सक्छौँ र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने ङ 37, 38 र 39 रहेको छ र यो नोट चाहिँ त्यस्तै 50 मिलियन जति छपाइ गरिएको थियो र यस नोटको साइजको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ 70x133 mmको रहेको छ। नोटको पछाडिपट्टिको भागमा राजाहरूको समयको राष्ट्रिय चिन्ह त्यसै गरी हरिणको परिवारको तस्विर र राष्ट्र ब्याङ्कको लोगो रहेको छ।